हामी कहाँ समस्या के भयो भने नेतृत्व छ, दूरदर्शिता र भ्रष्टाचार मुक्त छवि भएन, जनता निराश छन्। विश्वमा आर्थिक मन्दी छाएको बेला नेपालमा पनि त्यसको प्रभाव देखिएको छ भन्ने बित्तिकै यो बेलामा अब फेरि नेपाली जनता के भने आन्दोलन प्रिय छन् भन्ने एउटा मानक स्थापित भएको छ। तर अब त्यस्तो हुनेवाला छैन। मलाई लाग्छ तपाईले भने जस्तो लोकतान्त्रिक प्रणाली अझ सुदृढ भएर जान्छ। लोकतान्त्रिक नेता कि त सच्चिनुपर्छ नभए सिद्धिनुपर्छ। अर्को जेनेरेसन आउँछ, आउनै पर्छ र त्यसरी जान्छ। तर प्रतिगमनतिर पश्चगमनतिर जानु विकल्प हो त? सुवेदी जस्ता आउटडेटेड रिजेक्टेड मान्छेको चिठी केही कमाल गर्नेवाला छैन। त्यो लभ लेटर नलेख्दै राम्रो। कसैले लभ लेटर नलेख्नु, त्यो लेटर बम पनि हुन सक्दैन, लभ लेटर पनि हुन सक्दैन। नवराज सुवेदीको ब्याकग्राउन्ड खुद मैले तपाईँलाई भनेको छु। रामेछापबाट फ्याङ्लो झोला बोकेर आएको नवराज सुवेदीसँग आज अरबौंको सम्पत्ति कहाँबाट थुप्र्यो? उनको चाहिँ जाँचबुझ गर्नु पर्दैन? उनले लोकतन्त्रको नेतालाई भ्रष्ट भनेर हुन्छ? उनी के हुन् त? हिजो नित्य पञ्चायतमा 27 वर्षसम्म सांसद हुँदा उनले रामेछापको विकासमा के योगदान गरे? ओराकुसिनको पर सारे अनि त्यसपछि उनी जम्मा 14 वर्ष त मन्त्री नै भएका छन्। 14 वर्षसम्म मन्त्री हुँदा उनले आफ्नो व्यक्तित्व विकास गर्ने र धन थुपार्ने बाहेक काम केही पनि काम गरेका छैनन्। यस्ता मानिसहरूले केही हुनेवाला छैन। ठिक छ, यो च्याप्टर क्लोज गरौँ। अब व्यवस्थामा कुनै पनि तपाईँ चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा अडिग हुनुहुन्छ पहिलेदेखि नै, हैन? हैन, म त यसलाई झन् मोडिफाई गरेर समाजवादमा जानुपर्छ। खाना नाना छानाको समस्या समाधान गर्नुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ। अब त्यतातिर छलाङ हान्नुपर्छ भन्ने मान्यताको मान्छे। यति कुरा गर्दै गर्दा अहिलेको नेताहरूको चरित्र जुन किसिमको अहिलेका भ्रष्टाचारका काण्डहरू अरबौं अरबका बाहिर आइराखेको छ नि, यसमा त तपाईहरु जस्तो युवा त बोल्नु पर्ला नि, हैन? म एकदमै बोलिरहेको छु। भलै ती आवाजहरू कति भाइरल भए, कति गुन्जिए, बेग्लै कुरा हो। फेरि हुटिट्याउले आकाश थामे जस्तो, श्रीकृष्णजीले गोवर्धन पहाड थामे जस्तो एक्लै मैले गर्ने कुरा पनि भएन। तर आफ्नो तहबाट म बोलिरहेको छु। मेरो भनाइ त के हो भने, जसरी अस्ति बितेर जानुभयो उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका, जो आफू गरिब भएर पनि देशलाई धनी बनाउने प्रयत्न गर्नु हो। हामीलाई यस्तो नेता चाहिएको छ, उड्छ कि फड्कार छाला, जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता। ओसो रजनीशले भन्छ नि, कुर्सीको भ्यालु नै लेस गरिदिनुहोस्, त्यसको डिप्रिसिएसन गर्नुहोस्। कुर्सीमा अहिले चोर लुच्चा लफङ्गाहरू जानको लागि कटथुट कम्पिटिसन गरिरहेका छन्। घाँटी कटुवा ज्यानमारा प्रतिस्पर्धा छ। त्यो कारण के भने त्यहाँ दुईटा कुरा छ। एउटा सत्ता छ, सत्ता हुनाले पावर छ, पावर हुनाले पैसा छ। पैसा र पावरलाई हटाइदिने हो भने त्यहाँ जान चोर लुच्चा लफङ्गा मनै गर्दैनन्। हामी कहाँ समस्या के हो भने त्यसको आकर्षण, त्यसको भ्यालु हामीले बढाइदियौँ। त्यसको भ्यालु लेस गर्नु पर्यो भन्छन् ओसो रजनीश। यहाँ भारत पाकिस्तानको लडाइँ चल्दा यहाँबाट पाकिस्तान मुर्दाबाद भन्ने राजाभन्दा चर्का राजावादी के योगी र मोदीको दानापानीमा पालिएका हुन्? यो प्रश्न पनि अजङ्ग रूपमा उठेको छ। सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यति बेला हामीमाझ यो देशका चर्चित युवा नेता, त्यसै गरी समाजसेवी पुण्य गौतम सर हुनुहुन्छ। आज उहाँसँग चाहिँ हामी विशेष रूपमा समसामयिक राजनैतिक विषयवस्तुमा चाहिँ कुराकानी गर्नेछौँ। सर्वप्रथम त स्वागत छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। आराम हुनुहुन्छ? अब अहिले हामी राजनीतिक विषयवस्तुमा प्रवेश गर्दैछौँ, होइन? जुन अहिले देशमा एक किसिमको सिनारियो छ। अब विभिन्न राजनीतिक दलहरूले आफ्नो आफ्नो एजेन्डाहरू अघि राखिराखेको छन्, होइन? जस्तै अब रासपा लगायतका दलहरू पनि यति बेला चाहिँ एउटा यो सरकारको विरुद्धमा अथवा चाहिँ भनौँ आफ्नै एलायन्समा हुनुहुन्छ। रवि लामिछाने भित्र हुनुहुन्छ। त्यसै गरी एकतर्फ फेरि चाहिँ राजावादीहरूले आन्दोलन सर्काइराख्नु भएको छ, होइन? प्रतिपक्ष र सत्तापक्ष बीच चाहिँ घम्साघम्सी भइराखेको छ। के हुँदैछ होला? अब के हुन्छ होला तपाईँको नजरमा? अहिले लोकतन्त्रभित्र विधिको शासन, संविधान मान्ने शक्तिहरूको बिचमा घर्षण हुन्छ, राप हुन्छ, ताप हुन्छ, प्रतिस्पर्धा हुन्छ, सङ्घर्ष हुन्छ, धक्कामुक्का हुन्छ। धक्कामुक्का भन्नाले कुनै हिंसात्मक कुरा गरिरहेको छैन, स्वाभाविक हो। भोल्टेयर विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिकले भन्नुभएको छ, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भन्नुभएको छ। यो भनेको एकता सङ्घर्ष रूपान्तरणको प्रक्रिया पनि हो। वाद विवाद संवाद, थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रिया पनि हो। अब जहाँसम्म संविधान बाहिरका एक्स्ट्रा कुराहरू गर्ने, गैर संवैधानिक कुराहरू गर्ने, तिग्रा ठटाउने, पाखुरा देखाउने अनि अनेक किसिमका अवैध चिठीहरू लेख्ने, धम्क्याउने, हेलिकप्टरवाला फन्डाको कुरा निकाल्ने, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हेलिकप्टर तम तयार छ भाग्नु भन्छन्। ए बाबा, जसलाई चुनाव हिजो कोखै बाबु हाम्म गरेर जिताइदिनु हो, त्यो राप्रपाको लेनदेनको मतले जितायो थोरै, त्यहाँ नेकपा एमाले जिताएको।
माओवादीले सिम्पेथी राखेको, नत्र लेङदेनको जमानत जफत हुन्थ्यो। ल हिम्मत र दम छ भने अबको चुनाव उठेर देखाउनु त। अनि लेङदेनजीले नैतिकताको कुरा गर्दा मलाई अचम्म लाग्छ। 2046 सालमा तत्कालीन अवस्थामा जनआन्दोलन चलिरहेको बेला राम थापा भन्ने नेभी सङ्घका नेतालाई छातीमा घ्वाप्पै छुरी हानेर हत्या गरेर हत्या अभियोगमा कर्तव्य ज्यान मुद्दामा जेल पर्ने व्यक्तिको नाम के हो? यसको जवाफ राप्रपाका नेताहरूले दिउन्। अनि झापामा कटेल दम्पति सुकुम्बासी दम्पतिको जग्गा लुटेर उनीहरूलाई सुकुम्बासी बनाएर लामाटार र सिसाको महल ठडाउने व्यक्ति को? यसको पनि जवाफ चाहियो। कुनै सर म यही बिचमा अलिकति जोडे, जुन किसिमको तपाईँले आरोप लाग्नु भएको छ नि होइन, यो कुराहरू न्युजमा पनि सुनिएको आरोप होइन, सत्यता हो। तर यो विषयवस्तुमा अहिलेको तुरुन्तै यो सरकारले छानबिन गर्न सक्ने हो कि होइन? होइन, यो इतिहासको विषय हो। सुन्नुहोस्, यो छानबिन गर्नुपर्ने पनि हुनसक्छ। यसको लागि हामी आवश्यक तयारीका साथ अगाडि बढ्नुपर्ने हुनसक्छ। किनभने यिनीहरूले धेरै किचबिच गरे भने अब यो राप्रपा भनेको पञ्चमण्डलीको वार्षिक क्लब हो। यो 30 वर्ष पञ्चायतमा लुट खसोट गरेर आएको र बौद्धल कालमा पनि लुटेको, लोकतन्त्रमा पनि लुटिरहेको शक्ति हो। तपाईँलाई म भन्छु राप्रपा भन्ने शक्ति सत्ताबाट कहिले बाहिर छ मलाई बताउनुहोस्। विभिन्न खालको चाहिँ भनिराख्नु भएको चाहिँ अहिले हामी त युवा नेता भनेर ज्ञानेन्द्र साहबले भाषण तपाईँले सुनिराख्नु भएको छ होइन, हामी युवा नेता युवालाई समेट्छौँ भनिराख्नु भएको छ। सुन्नु, यो एउटा प्यारासाइट भन्छ क्या, त्यो परजीवी किर्नाको आफ्नै पौरख हुँदैन, त्यसले अरू जनावरको जिउमा चढेर अनि रगत चुस्ने काम गर्छ, भ्याम्पायर जस्तो। अब तपाईँलाई एउटा कुरो म एउटा भिडियो देखाइदिन्छु, तपाईँ हाँसेर मोर्चामा पर्नुहोस्। तपाईँले युवा नेता भन्नु के भन्नु होइन। अब यिनका म एक दुईवटा भिडियो तपाईँलाई देखाइदिन्छु, त्यसपछि बाँकी थप कुराकानी हामी गरौँला। ल हेर्नुहोस्, तपाईँलाई म खडै खडै यहाँ देखाइदिन चाहन्छु। अब कस्ता युवा नेता बौद्धिक दरिद्रताको कुन चरणमा यी छन् भन्ने कुराको पोल खोल्ने खालको भिडियो मसँग यहाँ छ। तपाईँलाई एकचोटि नजर गराउँछु, तपाईँ छक्कै पर्नुहुन्छ। यो सुन्नुहोस् ल यिनको कुरा। यो उता स्क्रिनमा पढेकै त्यही बेहोस हो, अर्थशास्त्र पढेको। म त अहिले पनि अरू त भन्दिनँ, इकोनोमीको कुरा आयो भने केही कुरामा यसो न सिक्ने मौका अवसर मिल्छ। यसो हेर्छौँ नेपाल सरकारको पुँजीगत खर्च कति, अब हामीले करेन्ट एक्सपेन्डिचर, रिकरेन्ट एक्सपेन्डिचर र क्यापिटल एक्सपेन्डिचर र फाइनेन्सियल एक्सपेन्डिचर भन्छौँ। यसो हेर्दाखेरि पुँजीगत खर्च यति धेरै गर्ने अनि क्यापिटल एक्सपेन्डिचर छँदै छैन। अनि यो के बौद्धिकता हो? यो त मेरो छोरोलाई पनि थाहा छ। पुँजीगत खर्च भनेको प्राइमरी स्कुलको पढ्छ, पुँजीगत खर्च भनेकै क्यापिटल एक्सपेन्डिचर हो भन्ने थाहा नपाउने मान्छेको सपना छ भविष्यमा म अर्थमन्त्री बन्छु, प्रधानमन्त्री बन्छु। अब यस्ता कुरा, यस्तो खालको कुतर्क गर्ने मान्छेको बौद्धिक दरिद्रता तपाईँको सामु मैले छर्रङ्गै देखाइदिएँ, तस्बिर आफै बोलेको छ। र केही दिन अगाडि जर्मनीको विश्वप्रसिद्ध जर्मन दार्शनिक, ग्लोबल रेपुटेसन भएका दार्शनिक एङ्गेल्सलाई उनले एल्गेस भनेका थिए होइन। यो पनि म तपाईँलाई एकचोटि नजर गराउँछु, तपाईँ पनि बुझेको जानेको। अब मलाई ताजुब के लाग्यो भने स्पेस 4K टेलिभिजन जहाँ मैले पहिला कार्यक्रम चलाउँथेँ त्यसको एकजना पत्रकार महोदयलाई पनि थाहा रहन्छ त्यो फ्रान्सको हो कि जर्मनीको हो कि के हो भन्ने नै थाहा छैन। उहाँ चाहिँ जर्मनीमा जन्मिएर फ्रान्समा बितेको विश्वप्रसिद्ध दार्शनिक हो भन्ने न्यूनतम चेतना नभएका, थाहा नभएका ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले एङ्गेल्स भन्न नजानेर एल्गेस भनेका छन्। भन्ने बित्तिकै उनको लेभल, उनको लिभिङ के अरे थिङ्किङ अफ लेभल अफ थिङ्किङ सबै तपाईँलाई थाहा भइगयो होइन। पक्नुहोस् है, यो म भिडियो खोज्दैछु, खोज्न साथ फेला पार्न साथ तपाईँलाई म देखाइहाल्छु। भनेपछि यस्तो खालको केटाकेटी चेतनाका मान्छे यो देशको म नेतृत्व गरौँला ड्राइभिङ सिटमा। ल यहाँ सुन्नुहोस् उनको। र फेरि बिजुली मान्छे लाग्यो तपाईँ त फ्रान्सको, फ्रान्स पनि होइन, फ्रान्स एल्गेसको, सिधा भाषामा भन्ने हो भने तपाईँ एल्गेसको कट्टु धुने नै मान्छे हो। मार्क्सको त्यो ल सुन्नु एङ्गेल्सको कट्टु धुन एङ्गेल्स अहिले जीवित हुनुपर्छ। फ्रेडरिक एङ्गेल्स हुन् सांसद महोदय। केटाकेटीपनबाट मुक्त हुनुहोस्। जब तपाईँलाई बोल्न आउँदैन, चेतना छैन, न्यूनतम चेतना छैन भने तपाईँलाई बौद्धिक किन पल्टिनु पर्यो? कहिले धारा 276 को हवाला दिनुहुन्छ, घरि इन्डियाको सेनाको हतियार एडिट गरेको कुरा गर्नुहुन्छ। यस्ता हावादारी कुरा गर्ने मान्छेको पछाडि सोसाइटी हिँड्न सक्दैन। 2 दिन भ्रम पार्लान्, 4 दिन पार्लान् होइन। उनीहरूको नियत पनि ठिक छैन। त्यस कारणले गर्दाखेरि राजाभन्दा चर्का राजावादी पञ्चमण्डलीहरूको पुरानो क्लब राप्रपा वास्तवमै भन्ने हो भने एउटा कुख्यात क्लब नै हो।
र राप्रपाले राजा ल्याउँछ भन्नु र खिर्राको बोटमा जाइफल फल्छ भन्नु एकै हो। राजेन्द्र लिङ्गदेनहरू अबको चुनावमा टाट पल्टिँदैछन्। खुद राजेन्द्र लिङ्गदेन ज्ञानेन्द्र साईले चुनाव हार्दैछन्। यिनीहरू समानुपातिक प्रणालीबाट अलिकति भोट आयो भने सन्तुष्ट हुनेवाला छन्। हो त्यही भोट ब्याङ्क भजाउनको लागि यिनीहरूले प्रयत्न गरेका हुन्। यिनीहरूसँग मिसन पनि छैन, भिजन पनि छैन। नवराज सुवेदी भन्ने बिचरा त्यो पितृ हुन थालिसकेका 87 वर्षका बुढा बाबैले गएर वा चिठी लेखेछन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अब अहिले रवि लामिछानेजी त भित्र हुनुहुन्छ होइन, जेलभित्र हुनुहुन्छ। अनि बाहिर रहेको कार्यवाहक सभापति डिपी अरियाललाई चिठी लेखेर ल 15 गतेको मोमेन्टमा समर्थन गर्नु पर्यो भन्ने बित्तिकै म धन्यवाद दिन्छु डिपी अरियाललाई। उहाँले आउटराइट रिजेक्ट गरिदिनु भएछ। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, हामी सक्दैनौँ। किनभने यहाँ असहमति छ, सङ्घर्ष छ, घर्षण छ, छुट्टै कुरा हो। तर होला यहाँनिर पेलपेल झेलझाल ठेलढाल पनि भयो होला, भ्रष्टाचार बढ्यो होला, सुशासन कम भयो होला। यसको मतलब लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, भ्रष्टाचार मुक्त समाज हो। नेतृत्वलाई फेर्न सक्छौँ, हामी बदल्न सक्छौँ। तर लोकतन्त्र ध्वस्त पार्ने भन्ने कुरा आउँदैन। किनभने विभिन्न जाति भाषा वर्ण लिङ्ग भेष आदि इत्यादि, महिला मधेसी मुस्लिम अल्पसङ्ख्यक आदि इत्यादि सबैलाई होइन समेट्ने तन्त्र भनेको लोकतन्त्रै हो। लोकतन्त्रलाई अनि मैले तपाईँलाई भनिहालेँ जस्तो राजेन्द्र लिङ्गदेन भनेको यही सिस्टमको यही सत्तामा राजेन्द्र लिङ्गदेन अनि ज्ञानेन्द्र साई ज्ञानबहादुर साईहरू भनेका यिनीहरू के हुन् भने यो सिस्टमको भत्ता खाने अनि सङ्घीय सरकारमा पनि जाने, प्रदेश सरकारमा पनि जाने, धर्मनिरपेक्षता कबुल गर्दै बिना तामाङ जस्तो क्रिस्चियन र सांसद बन्ने, अनि प्रदेश सरकारमा गएर संहिता अनुमोदन गर्ने, 72 को संविधानमा हस्ताक्षर गर्ने, अनि यिनीहरूले राजा ल्याउँछन् भनेर कसैले पत्याइदिनु। त्यसकारण फेरि जनतालाई मूर्ख बनाएर भोट ब्याङ्क बढाएर चन्दाको धन्दा गर्ने यिनीहरूको अभियान हो। हुनेवाला केही छैन। यस्ता 15 गते हरेक क्यालेन्डरमा पल्टिँदै जान्छन्, आउँदै जान्छन्। दुर्गा प्रसादले उहिले ल्याउँछु भन्थे, अहिले आफै त महादेव उतान कलले देला बर हिरासतमा रोएर बसेका छन्। अब त्यस कारणले गर्दाखेरि मलाई लाग्छ ढिलो चाँडो लिङ्गदेन र ज्ञानेन्द्र साई पनि दुर्गा प्रसादले भेट्न जाँदैछन्। अब जबरजस्त एउटा भाष्य खडा भएको छ कि एउटा देशमा केही न केही चाहिँ हुन्छ, कि राजतन्त्र फर्किन्छ कि चाहिँ लोकतन्त्र पनि अझै सुधारिएको लोकतन्त्र आउँछ अथवा प्रत्यक्ष कार्यकारितातिर जान्छ। तर यत्तिकै देश त रहँदैन अथवा यही व्यवस्था चाहिँ टिक्दैन भन्ने एउटा किसिमको हल्ला छ, जुन एकतर्फी चाहिँ लोकतन्त्रवादी दलहरू एक ढिक्का हुने र अर्कोतर्फ चाहिँ राजावादी दलहरू एक ढिक्का भएर कुनै न कुनै नतिजा त आउनै पर्छ भन्ने छ। जनतामा पनि नैराश्य छ, पोलराइजेसन हुन्छ राजनीतिमा होइन, एकअर्कासँग प्रतिस्पर्धा हुन्छ। यिनीहरूलाई हाम्रो कन्स्टिट्युसनले एउटा फेसिलिटी दिएको छ नि त। तपाईँमा त्यत्रो आत्मविश्वास छ जनमतप्रति भने जानुस्, चुनावमा जानुस्, 2/3 ल्याउनुहोस्, संविधान संशोधन गर्नुहोस्। तपाईँलाई के मन पर्दैन, संहिता मन पर्दैन, त्यो बदल्नुहोस्। तपाईँलाई के तन्त्र चाहियो, यो तन्त्र हटाएर त्यो तन्त्र राख्नुहोस्। बस राजाभन्दा चर्का राजावादीको उत्पात चुरीफुरी छ। अब मैले तपाईँलाई के भनौँ भने पोलराइजेसनको अवस्था हो। हामी कहाँ समस्या के भयो भने नेतृत्व छ, दूरदर्शिता र भ्रष्टाचार मुक्त छवि भएन, जनता निराश छन्। विश्वमा आर्थिक मन्दी छाएको बेला नेपालमा पनि त्यसको प्रभाव देखिएको छ भन्ने बित्तिकै यो बेलामा अब फेरि नेपाली जनता के भने आन्दोलन प्रिय छन् भन्ने एउटा मानक स्थापित भएको छ। तर अब त्यस्तो हुनेवाला छैन। मलाई लाग्छ तपाईँले भने जस्तो लोकतान्त्रिक प्रणाली अझ सुदृढ भएर जान्छ। लोकतान्त्रिक नेता कि त सच्चिनुपर्छ नभए सिद्धिनुपर्छ। अर्को जेनेरेसन आउँछ, आउनै पर्छ र त्यसरी जान्छ। तर प्रतिगमनतिर पश्चगमनतिर जानु विकल्प हो त हुँदै होइन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको या नवराज सुवेदी जस्ता आउटडेटेड रिजेक्टेड मान्छेको चिठीले केही कमाल गर्नेवाला छैन। त्यो लभ लेटर नलेख्दै राम्रो। कसैलाई लभ लेटर नलेख्नु, त्यो लेटर बम पनि हुन सक्दैन, लभ लेटर पनि हुन सक्दैन। नवराज सुवेदीको ब्याकग्राउन्ड खुद मैले तपाईँलाई भनेको छु। रामेछापबाट फ्याङ्लो झोला बोकेर आएको नवराज सुवेदीसँग आज अरबौँको सम्पत्ति कहाँबाट थुप्रियो? उनको चाहिँ जाँचबुझ गर्नु पर्दैन? उनले लोकतन्त्रको नेतालाई भ्रष्ट भनेर हुन्छ? उनी के हुन् त? हिजो नित्य पञ्चायतमा 27 वर्षसम्म सांसद हुँदा उनले रामेछापको विकासमा के योगदान गरे? ओराकुसिनको पर सारे अनि त्यसपछि उनी जम्मा 14 वर्ष त मन्त्री नै भएका छन्। 14 वर्षसम्म मन्त्री हुँदा उनले आफ्नो व्यक्तित्व विकास गर्ने र धन थुपार्ने बाहेक केही पनि काम गरेका छैनन्। यस्ता मानिसहरूले
केही हुनेवाला छैन। ठिक छ, यो च्याप्टर क्लोज गरौँ। अब व्यवस्थामा कुनै पनि तपाईँ चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा अडिग हुनुहुन्छ पहिलेदेखि नै होइन? होइन, म त यसलाई झन् मोडिफाई गरेर समाजवादमा जानुपर्छ, खाना नाना छानाको समस्या समाधान गर्नुपर्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ, अब त्यतातिर छलाङ हान्नुपर्छ भन्ने मान्यताको अब मान्छे हो। यति कुरा गर्दै गर्दा अहिलेको नेताहरूको चरित्र जुन किसिमको अहिलेका भ्रष्टाचारका काण्डहरू अरबौँ अरबका बाहिर आइराखेको छ नि, यसमा त तपाईँ जस्तो युवा त बोल्नु पर्ला नि होइन? होइन, म एकदमै बोलिरहेको छु। भलै ती आवाजहरू कति भाइरल भए, कति गुन्जिए, बेग्लै कुरा हो। फेरि हुटिट्याउले आकाश थामे जस्तो, श्रीकृष्णजीले गोवर्धन पहाड थामे जस्तो एक्लै मैले गर्ने कुरा पनि भएन। तर आफ्नो तहबाट म बोलिरहेको छु। मेरो भनाइ त के हो भने, जसरी अस्ति बितेर जानुभयो उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका, जो आफू गरिब भएर पनि देशलाई धनी बनाउने प्रयत्न गर्नु हो, हामीलाई यस्तो नेता चाहिएको छ, उड्छ कि फड्कार छाला जता जाला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता। ओसो रजनीशले भन्छ नि, कुर्सीको भ्यालु नै लेस गरिदिनुहोस्, त्यसको डिप्रिसिएसन गर्नुहोस्। कुर्सीमा अहिले चोर लुच्चा लफङ्गाहरू जानको लागि कटथुट कम्पिटिसन गरिरहेका छन्। घाँटी कटुवा ज्यानमारा प्रतिस्पर्धा छ। त्यो कारण के भने त्यहाँ दुईटा कुरा छ। एउटा सत्ता छ, सत्ता हुनाले पावर छ, पावर हुनाले पैसा छ। पैसा र पावरलाई हटाइदिने हो भने त्यहाँ जान चोर लुच्चा लफङ्गा मनै गर्दैनन्। हामी कहाँ समस्या के हो भने त्यसको आकर्षण, त्यसको भ्यालु हामीले बढाइदियौँ, त्यसको भ्यालु लेस गर्नु पर्यो भन्छन् ओसो रजनीश। जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा अब ओबामा राष्ट्रपतिबाट रिटायरमेन्ट लिइसकेपछि उनी आफ्नो काम व्यवसाय गर्छन्। 8 वर्ष राष्ट्रपति भइसकेको ओबामा। चीनका पूर्व राष्ट्रपतिहरू अहिले पनि आफ्नो काम गरिरहेका छन्, साधारण जीवन बाँचिरहेका छन्। यसमा थोरै क्वेसन छ। जस्तै नेपालमा पूर्व राष्ट्रपतिहरूलाई, पूर्व चाहिँ एउटा विशिष्ट व्यक्तित्वहरूलाई सेवा सुविधा दिइराखेको छ अहिले पनि के? यस्ता कुराहरूले जनतामा अलिकति नैराश्यता त्यस्तो त्यो वास्तव हो भन्ने हो भने गरिब देशमा त्याग बढी गर्नुपर्छ। हामी कहाँ लुटतन्त्रको एक्सट्रिम भयो भने त्याग बढी गर्नुपर्छ। तपाईँ सत्ता छोड्न तयार हुनुहुन्छ, भत्ता छोड्न तयार हुनुहुन्छ, तपाईँ त्याग गर्न तयार हुनुहुन्छ। नेल्सन मण्डेलाको जस्तो लङ वाक टु फ्रिडम पढ्नु भएको छ नि, जब एउटा स्टेप पाइसकेपछि यु टर्न गर्न सक्नुपर्छ, आफूलाई बदल्न सक्नुपर्छ, प्याराडाइम सिफ्ट गर्न सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि त्यो आचरण देख्नुभयो नेपालको त्यो कमजोर छ। त्यही लोकतान्त्रिक आचरणको खडेरी लागेको हुनाले त मण्डलीहरूले खेल्ने मौका पाए, जनतालाई भ्रमित गर्ने मौका पाए। जबकि पञ्चायत अथवा यिनीहरूले अहिलेसम्म पनि पञ्चमण्डलले पनि यो लुटमा सहभागी छन् होइन। हिजो 30 वर्ष त एकलौटी लुटे यिनीहरूले। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, जहाँ हिन्दू धर्मको ठेकदारी चल्छ, मैले तपाईँलाई भनिहालौँ, तिनै ठेकदारले चलाएको होटलमा गाईको मासु बिक्री हुन्छ। गाईलाई माता भन्छन्, तर त्यही होटलको मेनुमा गाईको मासु छ। अनि अरूलाई धर्मको उपदेश दिँदै हिँड्ने, अनि आफू चाहिँ कहिले पनि क्रिया नगर्ने, श्राद्ध नगर्ने, अनि विधिहरू नमान्ने काम यिनीहरूले गरिरहेका छन्। अरूलाई त्यो सिकाउने कुरा मात्रै हो, यो सब भन्ने कुरा न हो। अनि अर्को कुरो के छ भने, यहाँ भारत पाकिस्तानको लडाइँ चल्दा यहाँबाट पाकिस्तान मुर्दाबाद भन्ने राजाभन्दा चर्का राजावादी के योगी र मोदीको दानापानीमा पालिएका हुन्? यो प्रश्न पनि अजङ्ग रूपमा उठेको छ। ठिक छ पुनि सर, अब अलिकति जस्तै मानौँ होइन, नेपालका राजनीतिक दलहरू जुन दलसँग सम्बन्धित केही मुद्दाहरू छन्, म तपाईँलाई भन्छु केही कुराहरू अब चित्त नदुखाउनु लागि किनकि खुलेरै प्रसङ्गमा जाउँ क्या हामी। जस्तै नेकपा माओवादी केन्द्रसँग पनि अब जस्तै क्यान्टोनमेन्टकादेखि लिएर थुप्रै प्रश्नहरू छन्, सुनकाण्डमा पनि जोडिएका छन्। अब जस्तै धेरै नेताहरू पक्राउ पनि परे होइन, त्यहाँदेखि लिएर नेकपा एमाले निकट अब गिरिबन्धुजाका काण्डदेखि लिएर थुप्रै काण्डहरू। त्यसै गरी नेकपा एमाले राष्ट्रसभाको अहिले सहकारी काण्ड रविजीभित्र हुनुहुन्छ होइन। राजनैतिक दलभित्र यसरी एकपछि अर्का भ्रष्टाचारका काण्डहरू जोडिँदै जाने हो भने जनताले चाहिँ यी दलहरूलाई पनि त विश्वास गर्न छोडिराखेको छ। हाम्रो इन्स्टिट्युसनल मेमोरी कमजोर छ। नेपालमा भ्रष्टाचारको संस्थागत जाल राणाकालदेखि नै छ। त्यो त मैले सुन्नु न, मेरो होइन त्यहीबाट आउनु पर्यो नि त। इतिहास त तपाईँले बिर्सिन मिलेन नि। आजको वर्तमान भोलिको इतिहास हो। भोलि तपाईँ हामी प्रधानमन्त्री हौँला, हिजोको इतिहास भनेर हामीले यही कालखण्डलाई सम्झौँला, त्योभन्दा अगाडिकोलाई सम्झौँला। तपाईँलाई एउटा कुरो म भन्छु, प्रष्ट हुनुहोस्। अब सर्पको छाला काण्ड, वन काण्ड, अनेक काण्ड, गलैँचा काण्डहरूले पञ्चायत दग्ध भएको थियो। त्यहाँ एकोरो लुटतन्त्र थियो। बहुदल आयो, बहुदलमा पनि यो राप्रपा सहितका शक्तिहरू काङ्ग्रेस हामीले नै स्वीकार्नुपर्छ। हामी सबै त्यसमा कुनै न कुनै रूपमा भागीदार भयौँ। नेपालको समस्या मात्रै होइन, यो विश्वव्यापी रूपमा यो गरिबीको राजनीति भयङ्कर डरलाग्दो हुँदो रहेछ। यहाँभित्र एउटा कुण्ठा हुन्छ, ईर्ष्या हुन्छ, द्वेष हुन्छ। अब हामीले जवाफ के दिनुपर्छ भने, तपाईँ बिना आर्जन कसरी रातारात करोडपति अरबपति हुनु होइन हो। यही कुरो, यो कुरो चाहिँ जुनसुकै कालेको ठाउँमा गोरे आए पनि यो समस्या समाधान हुनेवाला छैन।
र अर्को कुरा हामीले योग्यतम मान्छेलाई शासक वर्गको रूपमा छनौट गर्न सकेका छैनौँ। यो हाम्रो समस्या हो। अनि अर्को कुरो हामी डाइनेस्टी पोलिटिक्सको खुनखुत्रो उतार्छौँ। जब जनताले नि स्वाङ नेमानुलाई जिताएर के सन्देश दिएका छन् भने डाइनेस्टी पोलिटिक्स पनि ठिकै हो, हामीलाई त पच्छ भने नि त। उनीहरूले भने त्यो नि त सुभाष चन्द्र नेमाङको छोरो भएको कारण उहाँले टिकट पाउनुभयो, अथवा काङ्ग्रेसमा पनि फलानाको छोरो भएकोले बिपीको छोरो भएकोले शशाङ्कले मौका पाए। तर त्यो कुरा काङ्ग्रेसलाई पाच्चे भयो। हेर्नुहोस् है, ठुलो लगानी योगदान गर्ने मान्छेहरू कहाँ कहाँ छायामा परे भन्दा साथ या के छ भने पहिला त जनताले योग्यतम लिडर चुन्नको लागि उही प्लेटोले भनेको छ नि आइडियल स्टेटमा तपाईँ यदि गलत शासकलाई चयन गर्नुहुन्छ, खराब शासकलाई भने तपाईँ त्यसैबाट शासित हुन अभिशप्त हुनुपर्छ। असल मान्छेले राजनीतिक स्पेस छोड्नु हुँदैन भन्ने कुरा हो। त्यसैले मैले तपाईँलाई के भनौँ भने यो जेठ 15मा जति घुर्की लगाए पनि जति जे गरे पनि टाई फिस हात्ती आए फुस्सा, यो पञ्चमण्डलीप्रति जनताको भरोसा छैन। यिनीहरू एकलिनीवाला छन् र यिनीहरूले कुनै हिंसात्मक कुरा सोचिरहेका छन् भने त्यो बिल्कुलै तिनको नेवाला जस्तो यिनीहरूको दिमागमा छ भने यिनीहरू बिल्कुलै घातक अभियानमा छन्। ठिक छ पनि सर, अब जस्तै मानौँ त एउटा गाउँमा सँगै हुर्केको साथी, एकजना साथी चाहिँ सहर बजारमा पस्यो, ऊ चाहिँ टाठो बाटो नेतासँग चिन्यो, विभिन्न सरकारी निकायसँग कर्मचारीहरूसँग सङ्गत गर्यो, रातारात महल ठड्यायो। अर्को गाउँको सोझो जस्ताको तस्तै छ भनेपछि त्यसले चाहिँ नेताहरूलाई भनौँ अथवा चाहिँ त्यो टाठो बाटो व्यक्तिहरूलाई कसरी चिन्छ क्या? होइन, त्यो बिचौलियाहरूको जगजगी हो। यो लोकतन्त्रलाई बदनाम गर्ने चेष्टा हो। यो धङ्दनीबाट मुक्त हुनुपर्छ र यो विकृतिलाई बढार कुडार गरेर दोही पखाली गरेर यसलाई समाप्त गर्नुपर्छ। विधि थितिको शासन बनाउनुपर्छ। मैले भनिहालेँ, अब बिहारी मोडलको गणतन्त्रभन्दा ज्यादै माथि अगाडि गएर जनताबाट प्रत्यक्ष निर्वाचित स्थायी प्रकारको प्रणाली बनाउनुपर्छ। भ्रष्टाचार मुक्त समाज बनाउनुपर्छ। प्रशासनलाई निट एन्ड क्लिन राख्नुपर्छ र जङ्गी अभियान गर्नुपर्छ। समाजवादी प्रणालीमा जानुपर्छ। योभन्दा दायाँ बायाँ विकल्प छैन। नम्बर 1। नम्बर 2, अब हेर्नुहोस् त, प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई होइन दिमागै नभए डाक्टर भन्नुहुन्छ। अब बाबुरामले भोलि गाली गर्न तयार भएर बस्नुभयो होला। यो गाली गलजतिर पनि नजाउँ के। हिजो प्रचण्ड र बाबुराम भनेको एउटै चिम्टीका दुई खुट्टी जस्ता थिए, राम लक्ष्मण जस्ता थिए, जोडी जस्ता थिए। आज हिजो एउटै कोट लगाएर हिँड्थे खरानी रङको होइन। हामीले यी दुईटा नेताहरूको नाम सम्झिँदा आँखाबाट आँसु झार्थ्यौँ। अहिले कहाँ पुगे? अब एउटा कुरो के भने बाबुराम भट्टराई राम्रो प्रधानमन्त्रीको रूपमा दर्ज भएकै हो, तर उहाँले राजनीतिक स्थिरता देखाउन सक्नु भएन। अहिले लकिरको फकिर जस्तो हुनुभएको छ होइन। त्यसकारण बाबुराम भट्टराईलाई राजनीतिक सङ्कट आएको यो देखिएको कुरा। अब प्रचण्डजीले पनि ठुलो कुरा गर्ने मौका पाउनु, बाबुरामजी उहाँको मातहतमा बसेर काम गर्नु। अब यसको मतलब अझै पनि बाबुराम मोह प्रचण्डमा सिद्धिएको छैन भन्ने चाहिँ देखाउँछ यो बहसले त्यो देखाउँछ। अब एउटा कुरा त्यो। दोस्रो कुरो भनेको के हो भने अब देश सञ्चारमा एउटा हावादारी न्युज आयो, सारा मिडियाले त्यसलाई कभरेज दिए। त्यो मिडियाको सम्पादक को छ भन्नेतिर मान्छे लागेनन्। त्यसको सम्पादकको नाम हो युवराज घिमिरे, जो पूर्णतया इन्डो वेस्टको मामिलामा त्यो सेक्सनमा जोडिएको मान्छे हो। र हिजो कान्तिपुरमा छिर्दा पनि उनी बिबिसीमा काम गरेर आएका मान्छे। रविन्द्र मिश्रकै स्कुलिङ हो। र यिनी चाहिँ कम्प्लिटली लोकतन्त्र विरोधी भनेर त म भन्दिनँ, तर लोकतन्त्रप्रति यिनको ईर्ष्या छ, द्वेष छ। र यिनी भनेको उनको अनुहारै हेर्नु न कस्तो घोप्टो अँध्यारो छ नि। मैले व्यक्तिको चरित्र हत्या गरे होइन, आफूलाई खुब बुझक्कड सम्झिन्छन्। र यिनी जीवराम भण्डारी जस्ता यी पत्रकारहरू जो छन्, अझ अहिले टिकाराम यात्रीहरू पनि, यिनीहरू कतै न कतै लोकतन्त्रलाई धक्का पुर्याउने मिसनमा जान खोज्छन्। बेला बेलामा बोर्डर लाइन क्रस गर्छन्। र म युवराज घिमिरेलाई चुनौती दिन्छु, तपाईँले यो हावादारी समाचारको प्रमाणसहित पुष्टि गर्नुहोस्। र उनले शेरबहादुर देउवाले हृदयेन्द्रलाई राजा स्वीकार्न तयार भएको सन्देश पुर्याएका छन् भने त्यो के तपाईँ सिआइडी हो त्यस्तो सूचना लिन? त्यसको प्रमाण र तथ्य के छ? हो, उनी अफवाह फैलाउन चाहन्छन्, किनभने उनी केही कालदेखि दरबारसँग जोडिएका मान्छे हुन् युवराज घिमिरे। त्यसकारण खण्डन गरेको पनि देखिएन नि त। होइन, काङ्ग्रेसले खण्डन गर्ला, सायद आज आउला जस्तो लाग्छ। मैले काङ्ग्रेसको आधिकारिक नेताहरूसँग बुझेँ कि यो हुँदै होइन, किनभने शेरबहादुर देउवा त त्यो लाइनबाट धेरै अगाडि बढिसक्नुभयो। शेरबहादुर देउवा अब त्यो युगमा फर्किने अवस्थै छैन। त्यसैले मैले भन्न खोजेको कुरा के भने यिनै पञ्चमण्डलीहरू चाहिँ बरु काकड भिट्टाबाट इन्डिया भाग्न तयार भएर बसे हुन्छ। हेलिकप्टरमा भाग्ने नेता होइनन्। हाम्रो देशमा त्यो अवस्था आउँदैन। हो, अब दलभित्र भएका भ्रष्टतम नेतालाई चाहिँ दलकै स्वाभिमानी स्वच्छ कार्यकर्ता नेताले रिटायरमेन्ट दिने हो, उनीहरूलाई कानुनी कारवाही गराउने हो।
जस्तो एयरपोर्टको मामिलामा भ्रष्टाचार भयो, अख्तियार छ, त्यहाँ कानुनी कारबाही हुन्छ। मोहन बहादुर बस्नेत सर्वशक्तिमान मान्छे, काङ्ग्रेसका ठुलै नेता, उनीमाथि अख्तियारले टेरामिक्स घोटालामा केस चलाउने हो। अब अगाडि बढ्यो, विशेष अदालतमा मुद्दा गयो भन्ने बित्तिकै टोपबहादुर रायमाझी पनि कारबाही परेका छन्, नेकपा एमालेका सचिव, अनि बालकृष्ण खाँड पनि परेका छन् भन्ने बित्तिकै अब जङ्गी सुधारको अभियान अगाडि बढाउनुपर्छ। र देश सञ्चार मिडियाले गोएबल शैलीमा फैलाएको अफवाहमा कुनै सत्यता छैन। मलाई लाग्छ शेरबहादुरलाई मैले गतिको भन्न खोजे होइन, राम्रो दुधले धोएको वा भन्न खोजे होइन, तर शेरबहादुरले यो गरे भनेर एउटा माहौल तयार गर्न खोजिएको, यो तलाउमा शान्त तलाउमा ढुङ्गा हान्न खोजिएको। र युवराज घिमिरेजी केही समय यता आफ्नो मिडियालाई गोएबल्स प्रचार शैलीको प्रोपोगेन्डा टुल्स बनाउन खोजिरहनु भएको छ। ठिक छ, अब हामी अन्तमा छौँ। अब रवि लामिछानेको बारेमा थोरै विषयवस्तुमा चाहिँ तपाईँको धारणा के छ? अहिले मुद्दा पनि चलिराखेको छ होइन? होइन, रविजीको विषयमा म प्रष्ट छु, किनभने यो अदालती म्याटर हो। अब अदालतले गर्छ, उहाँ अहिले पक्षको लागि जानुभएको छ, उहाँको विषयमा फैसला भएको छैन, अझै पर्साको सानो पाइला बाँकी नै होला होइन। त्यहाँ भन्नाको मतलब अब सर्वोच्च अदालतले उहाँको मुद्दालाई हेर्न नमिल्ने, हेर्दैमा राखिरहेको छ होइन। पेशी कज लिस्टमा अझै चढेको छैन भन्ने बित्तिकै अब हेरौँ, न्यायिक निकायले दुधको दुध पानीको पानी छुट्याउला। अब यदि दोषी हुनुहुन्छ भने उहाँले भन्नुभएको छ, आफै कारबाहीको माग गर्नुभएको छ। अनि निर्दोष हो भने बाइज्जत रिहा हुनुहुन्छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मेरो त आमाको माओलीपट्टिको मान्छे, म त उहाँको बाइज्जत रिहा होस् भन्न चाहने मान्छे। ल, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद।